शुक्रबार बिहान 11 बजेका लागि बोलाइएको नेकपा स्थायी कमिटी बैठक पुनः स्थगित भएको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दहाल बीचको छलफलपछि बैठक स्थगित गरिएको हो। वर्षा लागेसँगै आएको बाढी, पहिरो र कोरोनाको महामारी फैलिँदै गएको कारण देखाएर बैठक स्थगित गरिएको छ। तर असन्तुष्ट स्थायी कमिटी सदस्यहरू भने पार्टीको संस्थागत निर्णय टार्न बैठक स्थगित गरिएको दाबी गर्छन्। असार 10 गतेबाट सुरु भएको बैठक असार 18 गतेबाट लगातार स्थगित हुँदै आएको छ। आफ्नै पार्टीको सरकारले ठोस काम गर्न नसकेको आलोचना बढ्दै गएपछि पार्टीभित्र पुनः विवाद देखिन थालेको थियो। आगोमा घिउ हाल्ने काम प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले गरेपछि विवाद पार्टी फुट्ने तहसम्म पुग्यो। प्रधानमन्त्री ओलीले असार 14 गते आफूलाई हटाउन भारतीय र नेपालकै नेताहरू पनि सक्रिय बनेको आरोप लगाएपछि विवाद चरम बन्यो। विवाद साम्य पार्न अध्यक्षद्वय ओली र दहाल लगातार छलफलमा जुटेका छन्, तर ठोस निष्कर्ष निस्किन सकेको छैन। तर बैठक स्थगित गरेरै भए पनि विवाद अन्त्य गर्नुपर्ने दबाब पनि कायमै छ। स्थायी कमिटी बैठक बसे बहुमत र अल्पमतका आधारमा निर्णय गर्नुपर्ने अर्को दबाब पनि पार्टीभित्र कायम छ। यसो हुँदा पार्टी विभाजनसम्म पुग्न सक्ने आंकलनहरू पनि उत्तिकै हुन थालेका छन्। नेकपा विवाद र उत्पन्न परिस्थिति, पार्टीमा बढ्दो विवादले फुटमा पुर्याउन सक्ने आंकलन, विभाजन रोक्न अध्यक्षद्वय सहमततर्फ, पार्टी विभाजन हुन नदिने राष्ट्रपतिको चाहना, पार्टी एकता जोगाउन भित्रैबाट शीर्षलाई दबाब, चीनको सन्देश, भारतको बढ्न सक्ने चलखेल, प्रधानमन्त्रीले लिन सक्ने राजनीतिक कदम, राजनीतिक संकट उत्पन्न भए व्यवस्थाप्रति नै उठ्न सक्ने वितृष्णा। सत्तारूढ नेकपामा देखिएको विवादले राजनीतिक वितृष्णा नै उत्पन्न गर्न सक्ने खतरा उत्पन्न भएको छ। जनमत पाएको नेकपाले 5 वर्षसम्म सरकार सञ्चालन गर्न नसके प्राप्त राजनीतिक उपलब्धि नाश हुनेतर्फ चिन्ता प्रकट हुन थालेका छन्। त्यसैले नागरिक अगुवाहरूले समेत खबरदारी गरिरहेका छन्। बैठकसँगै सुरु भएको विवादमा प्रधानमन्त्री ओलीको राजीनामा प्रमुख मुद्दा बन्यो। यो बहुमत अल्पमतको ध्रुवीकरणमा जाने अवस्था बन्यो। यो अवस्था आउन नदिन भन्दै अध्यक्षद्वय निरन्तर छलफलमा पनि जुटे, तर ठोस निष्कर्ष निस्कन सकेको छैन। बिहारको छलफलमा त ओलीले दहाललाई अध्यक्ष बन्न महाधिवेशन र प्रधानमन्त्री हुन अर्को चुनाव कुर्नुपर्ने बताएपछि नेकपाको विवाद तत्काल साम्य नहुने ठाउँमा पुगेको थियो। त्यसैले दुई अध्यक्षकै सहमतिमा बैठक 7 दिन पछाडि सारिएको छ। यसमा उनीहरू दुवैको राजनीतिक चाहना, पार्टी विभाजन रोक्नु रहेको केही नेताहरूको बुझाइ छ। यता पार्टीभित्रैबाट दोस्रो तहका नेताहरूले पनि सक्रियता बढाए, जसको उद्देश्य पार्टी एकता बचाइराख्ने र सहमतिमै नेतृत्वको कार्यविभाजन गर्नु। दुवै समूहका नेताहरूले शीर्ष नेतृत्वसँग संवाद गरे। भिन्दा भिन्दै उद्देश्य राखेर गरिएका धरना र सडक प्रदर्शनले पनि नेताहरूलाई जोखिमपूर्ण निर्णय नलिन दबावमा राख्यो। नेकपासँग भाइचारा सम्बन्ध बनाएको चिनिया कम्युनिस्ट पार्टीको सन्देश पनि बैठक स्थगितका लागि अर्को कारण बन्यो। नेकपाको शक्ति सङ्घर्षमा अप्रत्यक्ष रूपमा भारतीय चासो पनि जोडियो। यही बेला जुनसुकै मूल्यमा भए पनि प्रधानमन्त्रीलाई राजीनामा दिन बाध्य पार्दा भारत परस्तको आरोप लाग्न सक्ने दहाल नेपालको निष्कर्ष रहेको स्रोतको भनाइ छ। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।